साथी तिम्रो निकनेम बेबी होइन अब कसले भनेको मेरो कोही छैन भनेर मेरो बेबी छ मसँग भर्खरै मैले दुई तिनवटा सब्सक्राइबर भेटेको छु कोही हेलो गरिदिउँ त सुभा चाहिँ हाम्रो क्लासहरूको एकदम राम्रो राम्रो मान्छे होइन अब चाहिँ घर बस्न अल्छी लाग्छ है अब चाहिँ डेली आउनुपर्छ कलेज होइन वी फाउन्ड द रिजन हो कि क्या हजुर तर बिहान बिहान यहाँ त्यस्तरी हिँड्दा यहाँ त खतरा एनर्जी आउँदो रहेछ क्या महाकसम डेन्जर लाग्दिएर होइन त्यही हो अब चाहिँ हामी टक्कैलीलाई चाहिँ कलेज जाँदैछौँ है कलेजका चाहिँ फर्स्ट डे निकेस रोलाई पनि मैले लिएर हिँडेको छु होइन त्यही हो अब हेरौँ आजको दिन चाहिँ कलेज दामी गर्ने भन्ने सोचमा छु क्या म होइन बिहान बिहानै खतरा एनर्जी लिएर आएको छु है बस त्यो एनर्जी खेर नजाओस् है सो स्टेट किन अब चाहिँ म टक्क कलेज जान्छु होइन सक्दो मिल्दो जे जे छ कलेजमा त्यो देखाउँछु है हाम्रो क्यान्टिन कस्तो छ हरियाली कस्तो छ सब देखाउँछु म हजुरहरूलाई सो स्टेटिङ गाइड्सलाई एकैछिन पछि फेरि भेट्छु म है केटा आउँदा आउँदै ढिलो भएछ खतरै फोन आएर के गर्ने यार हिँड्नु त छिट्टै हिँडेको साइकल अलिक मिलाएर राख त तार चलाउनु पर्दैन चिन्ता नगर मन्ज भाइ के छ हालको भयो यार ठिक छ नि तिमीले गर्दै चाँडै आउनु पऱ्यो मलाई छ सात बजीसम्म ओछ्यानु फाइनली ढिलो नगरी अब हामी हाम्रो रुम पुगेको छौँ होइन यो चाहिँ हाम्रो रुम हो अनि यहाँ चाहिँ सरले पढाउनुहुन्छ यहाँ चाहिँ हामी बस्छौँ होइन मनोज भाइ मनोज भाइ आज निकेस ब्रो पनि आज हो कि लास्ट लास्ट के छ त्यो निकेस ब्रोलाई कलेजवाला भाइ दिलाइदिएको फेरि एकचोटि सोधेँ मैले कस्तो फिल हुँदैछ ठिकै रमाइलो भएको छ नि केही छैन केही छैन राम्रो राम्रो मान्छे आउनुपर्छ कि कपाल काटेर कसले आएछ त मलाई निकेस ब्रो कपाल काटेर कसले आएछ उपा छ्या उपा त नभने हुन्छ अफर भएन अब म हजुरहरूलाई अब हाम्रो क्यान्टिन देखाउँछु दोस्तवाला क्यान्टिन जहाँ क्यान्टिन नाम मात्र क्यान्टिन हो यस्तो विरक्त लाग्दछ मा कसम बरु त्यो भन्दा त हाम्रो कलेजकै क्यान्टिन लेख्थ्यो भन्ने हुँदैछ भन्छ होइन त रोक अब यता आउने त अब हामी चाहिँ यहाँबाट क्यान्टिन कहाँ हो भने उत्यो रोक्नु म तपाईँहरूलाई क्यान्टिन आउँछ है यस्तो हामीलाई होइन के भन्यो भने त्यहाँ गेटा बस्नु जहिले होइन भाइ यहाँको क्यान्टिन यस्तो दामी सब थोक पाउँछ भने होइन बिल्डिङ यो बिल्डिङ हेर्नु यस्तो दामी छ बिल्डिङ टोइलेट छैन मा कसम होइन मैले कलेजको बिल्ला गरेँ होइन त्यस कलेजको पीडा पोखेको होइन यस यो हो यहाँको क्यान्टिन सरहरू यो चाहिँ हाम्रो क्यान्टिन हो दिदी चिया छ चिया कुन कालो सेतो कसरी छ दिदी चियाको हो यो आल्चम्स कसरी हो 20 रुपियाँ होला अचारहरू पाइन्छ है भइहाल्छ अहिले जस्तो खाइदिनु न चिया के खानु चिया नानी नानी अहिले क्लास भएर होला क्लास छोडेर बाहिर आइरहेको छौँ होइन अघिसम्म सरै आउनु भएन क्या 20-25 मिनटसम्म पर्खेँ आउनु भएन जेस केही छैन कलेजलाई पनि अब ठिकै छ होइन सोचे जस्तो त अब ठिकै छ अब जेस कलेज त पढ्दिनँ थियो होला म 12 सकाएर आनन्दले बस्दिन्थेँ अब कलेज जोइन चाहिँ किन गरेँ भने अब एक त अब कलेज जोइन गरेपछि होइन फ्यामिलीबाट उयो पनि हुँदैन नि त प्रेसर पनि हुँदैन नि त ए काम गर यहाँ हो गर भनेर अनि ठ्याक्कै कलेज पढिरहेको छ छोरो अब मेरो फ्यामिलीमा चाहिँ त्यही छ क्या प्रायः जसको पनि त्यही होला होइन पढिरहेको छ यो पढ्ने एउटा घरको यो पढेको यही हो यसलाई चाहिँ पढ्न दिउँ भनिन्छ होइन एउटा साथी चाहिँ किन नआएको भनेर फेरि एकचोटि भनिदियो त भन्दैन भन्दैन हाम्रो क्लास ए हाम्रो एउटा साथी चाहिँ किन नआएको भने क्लासमा एउटा केटीसँग फ्लड गर्दैछ क्या अहिले मनोज भाइले त्यो फ्लड गर्नु पाएन त्यही भएर साथीले गरेको नि देख्छन् यस्तो साथी चाहिँ कसैले नपाओस् है मलाई सबैले पाउनु पर्थ्यो सबैले पाउनु जानी त्यस्तो अजिलो चाहिँ ल ल ल केही छैन अब यो पनि हाल्नुपर्ने हुन्छ हामीले के तिमीले त्यतिकै भने पनि साँच्चीकै भन्यो भने मैले बुझिसकेँ सब यो क्लिप त नहाल्ने हुँदै हुँदैन सबभन्दा हाइलाइटमा हाल्नुपर्ने हुन्छ गाई चाहिँ
I'm going to go to the house. Sital time mein bhi jaane bhi nahi. Hai na, yahan baat return hai na. Aaj half time bhago sa hai na. Aaj half time mein toh aur kire, aaj main chalunga aur kila bande. Aaj saath ki naam ki rechhe bande. Sab chamla hai na, sab chamla sa hai na. Tiye bara ab aamle ek dui round I'm not sure if you're a kid. I'm not sure if you're a building. Hello. Bye. Just yes, I'll have time for a lot of two romance here. Good beer, sir. Also, I'm a reason one. This is college Kinako. First thing college, the more corner like the pocket nap. Kitty and Nabako. Those are the reason I was so poor when you got what I can't some got one. Then a body does a one. Freedom money pile. This is the reason senior DDK party like you. आफ्नै क्लासको नबुझेर टेन्सन छ र पनि के छैन हाम्रो कोसिस जारी छ हो के नि सुशील सुशील दाजु हार मानेको छैन बल्ल तल्ल भयो उनलाई चाहिँ फेरि प्रायः जस्तो थापैहरू मात्र मन पर्दो रहेछ अरूको सो गाइस धेरै नबुझौँ होइन सो यति भन्दै म एकैछिन चाहिँ हल्ला क्लासमा भेट्छु कि भर्खरै मैले दुई तिनवटा सब्सक्राइबर भेटेको छु खोइ हेलो गरिदिउँ त उनीहरू चाहिँ मेरो च्यानल सब्सक्राइब गरेको रहेछ होइन भर्खरै गरेको धेरै त भएको छैन सो हेलो जेनिसा थापा सो हेलो खोइ भूमिका अनि हेलो मलाई चाहिँ अलिकति नाम थाहा हुँदैन ल चत्रिता भुजेल तर मलाई कास्टै खतरा थाहा हुन्छ क्या त्यो ट्यालेन्टसँग सुवा चाहिँ हाम्रो क्लासहरूको एकदम राम्रो राम्रै मान्छे होइन अरू केही भन्नु छ केही भन्नु छैन भर्खर भर्खरै भेट भएको बिस्तारै सबै कुराहरू चिन्जान गरौँला नि त है Yes, I would daily vlog and this was my sooner. Stay tuned. Daily out to the Marcones. Just khushi lagyo. Aaj chai ghar basna alchi lagcha hai aaj chai daily aunu parcha college haina. We found the reason ho ki kya aaj. Aba yeti na bhanu la yeti bhandai aba ekchhin ma feri class ma bhetchha chu. Ma ghar ghar sabai garna sakchha. Ha ani gaun bhari ko. Paune paune parcha. Yes. Credit ko badla ma bato bato ma bhetta ni. U mero billion credit bhandai bhetchha sabai le. Sathi, do you nickname baby? Nickname baby. I will call you one. Come here, baby. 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 Come here, Thank you. I'm going to go to the next one. I'm going to go to the next one. I'm going to go to the next one.
लजम हो दाई खै यसो एउटा ड्रेस सिलाउँ भनेको यो चाहिँ हाम्रो कलेजको ड्रेस सिलाउने ठाउँ होइन अब यहाँ चाहिँ हामीले ड्रेस सिलाउँछौँ ओके गाइज होइन आजलाई यति नै गरौँ है अनि धेरै उयो पनि नगरौँ होइन अनि त्यही अब आजकल चाहिँ म डेली भ्लग हाल्दिनँ सोचमा छु होइन अब कलेज भर्खर जोइन गरेँ नि त अब अरू भ्लग त होइन कलेजकै भ्लग डेली हाल्छु भन्ने सोचिरहेको छु अनि यस्तो अब यदि भ्लग चाहिँ बनाउँछु म डेली नै होइन यदि यस्तो चित्त बुझ्दा खालको लागेन भने चाहिँ म फेसबुकमा चाहिँ हालिदिन्छु अब अलिक दामी खालको भयो भने चाहिँ युट्युबमा हाल्छ सोचिरहेको चाहिँ कस्तो भने युट्युबमा चाहिँ जस्तो भ्लग हाल्यो पनि दामी नै होस् क्या यसो हेर्ने मान्छेलाई पनि अँ यसको भ्लग आयो यो चाहिँ दामी हुन्छ भन्ने होस् भन्ने सोचिरहेको छु मैले त्यही भएर जस्तो भ्लग हाल्यो नि म युट्युबमा चाहिँ खत्राइहाल्छु होइन अलिक चित्त बुझ्दो भएन भने चाहिँ फेसबुकतिर लगेर हालिदिन्छु अनि यस म तपाईँलाई फेसबुकको लिङ्क पनि तपाईँलाई डिस्क्रिप्सनमा पनि दिन्छु होइन यहाँ पनि हल्का लोगो आउँछ होला त्यो लोगो पनि हेर्नु है फेसबुकमा चाहिँ अपडेट भइरहन्छु क्या म अरू जस नयाँ भिडियो आउँदैछ भने त्यहाँ भनिरहन्छु होइन मेरो भ्लगहरू यताउता सब हालिरहन्छु सो स्टे ट्युन है ल यति भन्दै अब ल आजलाई यति भन्दै बाई बाई।